नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। धनुषाको धनौजी गाउँपालिकामा खसेको भन्दा बढी मत भेटिएको विषयमा विवाद हुँदा झडप भएको छ। झडप बढ्दै जाँदा मतगणना स्थलमा भएको विवादले उग्र रूप लिएपछि प्रहरीले 25 राउन्ड हवाई फायर गरेको छ। झडपलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 25 राउन्ड हवाई फायर गरेको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताए। अहिले मतगणना स्थलमा नेपाली प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। धनुषाको नगराइन नगरपालिकाको मतगणना स्थगित भएको छ। सो नगरपालिका वडा नम्बर 2 को राष्ट्रिय प्रावि जटही क र ख मतदान केन्द्रको मतगणना कार्य भइरहेको अवस्थामा केही मतपत्रमा मतदान अधिकृतको दस्तखत नभएपछि लोसपा नेपालका प्रमुख पदको उम्मेदवार राजेश चौधरी समेत 11 जनाले मतगणना स्थलमा निवेदन दिएका थिए। यस्तै उपस्वास्थ्य चौकी रामबाग ख को मतपेटिका मतदाताको संख्याभन्दा बढी मतपत्र रहेको देखिएको पनि निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सोही विषयमा देखिएको समस्या समाधान गर्नका लागि हाललाई मतगणना कार्य अर्को सूचना प्रकाशन नभएसम्म स्थगित गरिएको हो। महतरी बर्दिवास नगरपालिकामा 4 वटा वडाको मतगणना परिणाम सार्वजनिक हुँदा 3 वटा वडामा स्वतन्त्र उम्मेदवारले नै कब्जा जमाएका छन्। 3 वटा वडामा स्वतन्त्र उम्मेदवारले वडा अध्यक्षमा जित हात पारेका हुन्। हालसम्म वडा नम्बर 1, 7, 8 र 14 को मत परिणाम सार्वजनिक भएको छ, जसमा वडा नम्बर 1 बाहेक 3 वटै वडामा स्वतन्त्र छापबाट विजयी भएका छन्, जसमा 2 वटा वार्डमा 1-1 मतले माओवादी केन्द्रका उम्मेदवारलाई पराजित गर्दै स्वतन्त्र उम्मेदवार विजयी भएका हुन्। वडा नम्बर 1 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवार भोला खड्का निर्वाचित भएका छन्। उनले 896 मत ल्याएर निर्वाचित भएका हुन्। खड्काले 424 मत अन्तरले नेकपा एमालेका उम्मेदवार बाबु काजी चौलागाईलाई पराजित गरेका हुन्। बाबु काजीले 472 मत ल्याएका छन्। त्यस्तै वडा नम्बर 7 मा स्वतन्त्र उम्मेदवार राम स्वगारथ यादव निर्वाचित भएका छन्। उनले नेकपा माओवादी केन्द्रका उम्मेदवार सुरेन्द्र कुमार सिंहलाई पराजित गर्दै विजय भए। यादवले 727 ल्याउँदा पराजित नेकपा माओवादी केन्द्रका सुरेन्द्र कुमार सिंह कोइरीले 726 मत ल्याएका छन्। त्यस्तै वडा नम्बर 14 मा स्वतन्त्र उम्मेदवार विजय महतो निर्वाचित छन्। उनले 508 मत प्राप्त गरी महतो विजय भएका छन्। महतो निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका भरत प्रसाद हामाललाई 1 मतले पछि गर्दै जित हात पारेका हुन्। हामालले 507 मत प्राप्त गरेको निर्वाचन अधिकृत भूपेन्द्र सापकोटाले जानकारी दिए। स्वतन्त्रबाट वडामा जितेकाहरू बर्दिवासकै काङ्ग्रेसबाट मेयरका बागी अर्थात् स्वतन्त्र उम्मेदवार प्रहलाद छेत्रीको प्लानबाट उम्मेदवारी दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेका छन्। देउवाले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनका क्रममा नेपालको उड्डयन क्षेत्र र आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पर्ने बताएका छन्। हाल एउटा मात्रै विमान कम्पनीलाई प्रधानमन्त्री देउवाले विदेशी वायु सेवा कम्पनीलाई गौतम बुद्ध विमानस्थलमा नियमित उडान गर्न आह्वान गरेको छन्। उनले विमानस्थल निर्माणका लागि सहयोग गर्ने दातृ निकाय एडी बिल लगायतलाई धन्यवाद दिएका छन्। गौतम बुद्ध विमानस्थलमा पहिलो पटक जजिरा एयरवेजले अन्तर्राष्ट्रिय उडान गरेको छ। जजिराले भैरहवा कुवेत हप्ताको 3 उडान गर्ने भएको छ। जजिरा सोमबार बिहान 7:10 मा भैरहवामा अवतरण गरेको हो। यसअघि आजै बिहान 6:55 मा नेपाल एयरलाइन्सको एयरबस 320 जहाज अवतरण गरेको थियो। भारतले भैरहवाका लागि सिधा हवाई मार्ग नदिँदा काठमाडौँकै लागि प्रयोग भइरहेको मार्गबाट जहाज विमानस्थल पुगेको छ। सिमरा नजिकैबाट जहाज भैरहवा पुग्दा धेरै घुम्नु परेको छ। गौतम बुद्ध विमानस्थलमा सहज हवाई प्रवेशका लागि भारतसँग छलफल चलिरहेको छ। प्रधानमन्त्री देउवाले भने लुम्नीका
पर्यटकीय पूर्वाधार विकास गर्न यसले प्रोत्साहन गर्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थल सञ्चालनले नेपालको पर्यटन विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले त्रिभुवन विमानस्थलसँगै भैरहवा विमानस्थल 24 घण्टा चल्ने वातावरण बनाएको बताए। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपालको भूमिमा 74 वर्षपछि सञ्चालन गरिएको बताए। नेपालको एउटा मात्रै विमानस्थल छ भन्ने हीनता बोध आजका दिनदेखि सकिएको छ। महानिर्देशक अधिकारीले भने काठमाडौँमा अवतरण गर्न नसक्दा भारत बङ्गलादेश जानुपर्ने बाध्यता छ। भैरहवा विमानस्थल निर्माणले नेपालको क्षमतामा विश्वास दिलाएको उनले बताए। नेपालको नागरिक उड्डयन क्षेत्रमा नेपालका लागि ऐतिहासिक फड्को भएको अधिकारीको भनाइ छ। अबको 20 वर्षमा हवाई यात्रुको सङ्ख्या 3 करोड पुग्ने बताउँदै काठमाडौँ, भैरहवा र पोखरा विमानस्थलले धान्न नसक्ने दाबी गरे। निजगढ विमानस्थलको विकल्प निजगढ नै हो उनले भने। अबको 10 वर्षमा निजगढमा विमानस्थल बनिसक्नुपर्छ, नभए अहिलेका विमानस्थलले अन्तर्राष्ट्रिय यात्रु थेग्न सक्दैन। अधिकारीले नेपालको हवाई क्षेत्र विश्वको औसतभन्दा माथि रहेको बताए। हालै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले नेपालको अडिटमा आकाश सुरक्षित रहेको बताए। सन् 2014 मा सुरु भएको 3000 मिटर लम्बाइको धावन मार्ग निर्माण भएको थियो। 2017 मा सकिनुपर्ने आयोजना सकिएको छ। आयोजनाको कुल लागत 10 अर्ब रुपियाँ छ। 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले विमानस्थलको उद्घाटन गरेका थिए। अब व्यावसायिक विश्राम। विभिन्न किस्म के लत्ता कपड़ा भेंटे वाला एक मात्र दुकान, स्वर्गीय गौरी बाबू के सबसे पुराना विश्वसनीय दुकान, आपकी दुकान। ऐठाम सूरत, कलकत्ता, दिल्ली, जयपुर, बनारस लगायत हिंदुस्तान के विभिन्न ठाम के कपड़ा सब भेटत अछि। जेना साड़ी में बनारसी साड़ी, कांजीवरम सिल्क, प्योर सिल्क, लक्ष्मीपति, विशाल आ सूरत के फैंसी साड़ी एवं सूती साड़ी सब मिलत अछि। तहिना रेडीमेड पोशाक में शेरवानी, लहंगा, कोट पैंट, शर्ट, जीन्स आ बच्चा सबके सब प्रकार के कपड़ा सब मिलत अछि। आपकी दुकान, सुरसंड, सीतामढ़ी, बिहार। फोन नंबर 96 311 52 222, प्रकाश जी। 99 050 67 490, दीपक जी। प्रदेश नम्बर 2 को आफ्नै बर्दिवासमा टाइल्स, मार्बल लगायतको अरिहन्त मङ्गलम कम्पनी लिमिटेडको प्रदेशकै सबैभन्दा ठुलो सोरुम। हामी कहाँ टाइल्स, मार्बल, ग्रेनाइट, सीपीवीसी फिटिङ, बाथरूम फिटिङ, कमोड इत्यादि पाइन्छ। प्रदेश नम्बर 2 कै ठुलो गोडाउन। हरेक किसिमको टाइल्स तथा मार्बलको रेन्ज, होलसेल तथा खुद्रा, बजारभन्दा सस्तो मूल्य। अवसरको फाइदा उठाउनुहोस्। उचित मूल्य र राम्रो व्यवहार। अरिहन्त मङ्गलम कम्पनी लिमिटेड। सम्पर्क 98 168 31 363 र 98 550 40 031। बर्दिवास रिसोर्टको सामुने गौरी डाँडा, बर्दिवास 3 महोत्तरी। मात्र प्रेमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विश्रामपछि जानकी समाचारमा स्वागत छ। भरतपुर महानगरपालिकाको प्रमुखमा सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। महानगर प्रमुखको 11,207 मतगणना हुँदा नेकपा एमालेका विजय सुवेदीले 3,899 मत पाएका छन्। सत्तारूढ गठबन्धनबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले भने 3,856 मत पाएकी छन्। महानगर प्रमुखमै स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 1,548 मत पाएका छन्। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 4,481
31 मत हासिल गर्दै अग्रतालाई फराकिलो बनाएका छन्। उपप्रमुखमा राप्रपाकी हिमला गुरुङले 3041 मत पाएकी छन्। गुरुङलाई एमाले समेत समर्थन गरेको थियो। गीतकार महेन्द्रदीप राई सो लुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 को अध्यक्षमा विजय भएका छन्। नेपाली काङ्ग्रेसबाट उम्मेदवार बनेका उनले 551 प्राप्त गर्दै विजय भएका हुन्। उनले नेकपा माओवादी केन्द्रका उम्मेदवार मोहन राईलाई 1 मतले पछि पारेका थिए। मोहनले 550 मत प्राप्त गरेका छन्। विजय राईका शब्दमा गायक राजेश पायलको स्वरमा यादयती, गायिका अन्जु पन्तको स्वरमा सत्य सानुका अलवा पूर्वेली थिति लगायत करिब दर्जन गीत बाहिर आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। तीव्र तातो हावाका कारण भारतका केही भागमा अत्याधिक गर्मी बढेको छ। दिल्ली र उत्तर प्रदेशका स्थानहरूको तापक्रम 49 डिग्री सेल्सियस मापन गरिएको छ। मौसम कार्यालयले केरलामा भारी वर्षाको चेतावनी दिएको छ भने 5 जिल्लाहरूमा रेड अलर्ट जारी गरिएको छ। दिल्लीमा सफरजंग अब्जर्भेटरीले 45.6 डिग्री सेल्सियस रेकर्ड गरेको छ भने उत्तर पश्चिम दिल्लीको मुङ्गेशपुर र दक्षिण पश्चिम दिल्लीको नजफगढमा 2वटा मौसम स्टेसनहरूले क्रमशः 49.2 र 49.1 डिग्री सेल्सियस रिपोर्ट गरेका छन्। सफदरजगको तापक्रम यो सिजनको उच्च हो। अत्याधिक गर्मी बढेपछि सर्वसाधारणलाई घरभित्रै बस्न भनिएको छ। व्यस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।